सबैलाई नमस्कार. अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एक घर एक टाइम अभियानमा छौँ. यसै क्रममा अहिले हामी ठुली छाप्रोमा छौँ. ठुली छाप्रोको यो घर स्थानीय घर घर घुम्दैछौँ र यसै गरी जनताको समस्याहरू कलेक्सन गर्दैछौँ. अहिले मेरो साथमा हुन्छ परङ्बत तामाङ, राष्ट्रिय स्वतन्त्र पार्टी गोसेगुण्ड गाउँपालिकाको संयोजक. छौँ रसुवा जिल्लामा यहाँ जनताको गुनासोहरू सुन्नलाई आएको छौँ. के समस्या छ अहिले भन्नुहोस् त एकचोटि. मेन समस्या तपाईँले मेन समस्या मेन समस्या चाहिँ हामीलाई बाटीको पैसा अब 7 वर्षमा लागिसक्यो. त्यो काम पुग्यो, हामीले प्रशासनसम्म चाहिँ निवेदन हालेको पनि त्यो गाग भयो. त्यसै कारणले हामी चित्त नबुझेको सम्बन्धित निकायमा पार्टीको तर्फबाट म सोध्छु. नमस्ते. अनि के समस्या छ भने यस्तो यो पार्टीहरूलाई यस्तो फगाई जुगाई गरेर पहिला पनि एउटा सेर गाउँ घर घर आएर बारेर खायो अनि दिएन. अनि फेरि एकचोटि यहाँ स्याब्रो बजारमै हाल्न आएको ब्याङ्कमा त्यही सेर पनि पाएन. के को सेर हो त्यो स्याब्रो बजारमा? अहिले तपाईँले के भन्छ त सेयर? मैले सेयर दिन्छु भन्छ, दिँदैन भन्छ. अनि कोही कोहीले त कोही कहाँ पुग्यो सेयर पनि, यस्तो 1000 रुपियाँ पार्यो भनेको त्यही खोज्ने कहाँ जाने, त्यही खर्चै पुगेन भनेर छोड्यो रे. अनि कोही कोहीले त कुन कुन बाँच जाने मान्छेहरू बुझ्ने मान्छेहरूलाई सोध्ने खातामै आउँछ भन्छ. यस्तो सम्झी बुझी गरेर ल्याउन है यो सेयरहरू. फेरि बिचौ पैसा यो गाउँमा, मेरो पैसा पनि धेरै खाइसक्यो. दुईचोटि भइसक्यो. एउटा र 3 जनाको 12000 12000 3 जना पछि त. अनि कहाँ खोज्नु? यस्तो एक दिन आउने मिल्दैन, 2 दिन आउने मिल्दैन. यहाँ आयो के अरे तला जाउँ, तला आयो माथि जाउँ. कोही कोहीले त टिमेरियनमा खोज्ने जाउँ भन्छ. अनि मेरो छोरी माइराको त पाएन, अहिलेसम्म 5000 पाएन. मेरो जेठाको पनि 5000 पाएन, मेरो जयङको पनि पाएन. अनि कहाँ गयो कहाँ गयो पैसाहरू? कहाँ जहाँ खोज्यो भने पाएन मेरो पैसा. के भयो? तपाईँले 5000 गरेर 15000 हाल्नुभयो एउटा परिवारबाट? होइन, मैले त्यो 9 जनाको हालेको. 9 जनाको 45000 हाल्नुभयो? मैलुङ्गु सेयरमा. मैलुङ्गु सेयरमा 5000 5000 9 जना मान्छे भयो. ठिकु आमा त ओजे ताकी ओजे मेन पिनला, आमा ओबी आधी बी जाम पिन लागुन, आमा त बजेट पिनला, आमा त यो जाने पिनला, आमा त ओली निसे देर बोस्यु पिनला. लो बोस्यु लो रोसिन ताज बाटे तिन बोस्यु जो तिन थेइ पात रासे 2 वर्ष दाइ तानी बोसा यु छिन ओदी बी फटारी मंगिन देर गाम छिम बोलो जिम लाग थांग दि उ लेबर दि दाबा सामा काम छ मंगिन जि जिन तिन त बी फटाला जे नाइ शेर चामे आउ दे तेरे आ बी पार्टी मंग पंग ना मंग बसे दाई. नमस्ते. नमस्ते. म मानबहादुर तामाङ, राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला सभापति. अहिले चाहिँ म रसुवा जिल्लाको टोल टोल घुम्ने अभियानमा छौँ. राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले सुझाव दिनु पऱ्यो भने, तपाईँ जुनसुकै पार्टीमा भए त्यो फरक परेन, तर सुझाव दिनु पऱ्यो भने के सुझाव दिनुहुन्छ? पुरानै राजनीतिक दलहरूले भन्दा अलि नयाँ राजनीतिक दलले अलिक फरक ढङ्गले चाहिँ प्रस्तुत भइरहेछ, यो राम्रो जस्तो लाग्छ? धेरै राम्रो भइरहेछ. अब हामीले चिन्नेसम्म चाहिँ रमेश आमेलाले चाहिँ धेरै कामहरू, धेरै विकासहरू नेपालमा धेरै उहरू गरेर आउने चाहिँ हामीले धेरै खुसी भइरहेछ. ल, धन्यवाद. कुरा चाहिँ हामीले यो सेयर हालेर चाहिँ पहिला 4000 5000 हालेको थियो, 1000 परेको थियो, पऱ्यो भने चाहिँ त्यो 4000 हामीले चाहिँ फिर्ता पाएको थियो.
अनि त्यसमा चाहिँ अब अहिलेसम्म हामीले चाहिँ त्यो पत्त पनि केही पनि छैन यो शेरको चाहिँ हामीले चाहिँ खोजी गरेर पाउनु पर्यो छ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब खोजेर चाहिँ हामीले चाहिँ पाउनु पर्यो छ हाम्रो घरको समस्या गाउँको समस्या जो भने भत्ति पैसा पाएन पाँच वर्ष जति भयो कुन ठाउँमा गयो कुन ठाउँमा के भयो भनेको त अहिलेसम्म थाहा भएन अब यो खोजी पाऊँ भनेर म अनुरोध गरिरहेको छु बत्तीको पैसा भने कस्तो बत्तीको पैसा पहिला चिलिमे हाइड्रो पावरले स्थानीयलाई महिनाको 80 रुपियाँ बत्ती बाबत दिइरहेको थियो होइन त्यो पैसा अहिले नपाएको पाँच वर्ष त्यो पैसा कहाँ गयो भनेर खोजी नीति गर्नु पर्यो ठिक छ तपाईँको कुरो मैले बुझेँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यो कुरा चिल्मेमा जिल्ला प्रशासन कार्यालयमा सम्बन्धित निकायमा कहाँ कहाँ रहेछ के रहेछ हामी खोजतलास गरेर हामी यो चाहिँ जनतामा सार्वजनिक गर्नेछौँ है त हस्त हस्त सडक विभागको यो सडक हेर्दाखेरि रसवाले जनताले तिरेको कर कहाँ गएको छ त्यो रसवाले नाकाबाट उठाएको पैसा कहाँ गएको छ हेर्नुहोस् त इलेक्ट्रिक गाडी यस्तो 50-60 लाख करोड रुपियाँ पर्ने गाडी यहाँ आउँछ यस्तो अफ रोड बाटोमा अड्किन्छ हेर्नुहोस् त बल गरेको हेर्नुहोस् त जबरजस्ती गर्नु परेको हेर्नुहोस् है त गाडी अब घुम्न थाल्यो हेर्नु त टायरबाट धुवा निस्केको अब यो गाडी उकालो चढ्न सक्दैन किनभने यहाँ बाटो राम्रो छैन र यो अहिलेसम्म यो बाटो खोलेको कति वर्ष भइसक्यो अहिलेसम्म यो बाटो पिच नहुनुको कारण चाहिँ किन रहेछ यो सडक विभागलाई हामीले सोधेको छौँ र सडक विभागले अहिले बाटो बनाउँदै गर्दा पनि त्यहाँ चाहिँ इन्जिनियरहरू नखडाएको देखेको छ त्यस कारणले सडक विभागलाई यो पनि कुरो गरिसकेका छौँ र यो बाटो चाँडोभन्दा चाँडो बनाओस् सडक विभागलाई चुनौतीको लागि यो हामीले भिडियो बनाएको छौँ यो हेर्नुहोस् त अब यो बाटो हेर्नुहोस् त यो गण्डाङ गुन्डु अब त्यो गाडी पछाडि गएर जबरजस्ती माथि ठेल्नु पर्यो के अरे जबरजस्ती आउँछन् यसरी जबरजस्ती आउँदै गर्दाखेरि नेपाली जनताले करोडौँ रुपियाँ पैसा तिरेर किनेको गाडी के त भनेपछि यो प्रयोग भइसकेको गाडी चाहिँ चढ्नुपर्ने अवस्था छ हेर्नुहोस् त जबरजस्ती हेर्नुहोस् त जबरजस्ती के अरे यो बाटो अब यहाँ हेर्नुहोस् अर्को गाडी तपाईँले हेर्नु होला अरू गाडी पनि त्यहाँ गएर अड्किन्छ यो रसुवा जिल्लाको स्याब्रुपेसीबाट धुन्चेतर्फ आउँदाखेरि यो अहिले चाइनाबाट आउने हाइवे हो यो हाइवेमा चाहिँ यस्तो बाटो छ यो बाटोबाट अलिकति बल गरेर मिस्टेक भयो भने तल खोलामा पुगिन्छ हेर्नु त यहाँ गाडी जबरजस्ती हेर्नुहोस् त टाटा मोबाइल पनि जबरजस्ती के त ऊ धुवा फालेर यी के अरे टायर घोटेर रगेट्नु पर्ने छ यस्तो अवस्था छ अर्को बाटो हेर्नुहोस् त यहाँ पौडिनु पर्ने यो अलिकति त्यो बाटो काटेर अलिकति माथि आउँदाखेरि सानो भारकोतिर पर्छ अब बिचसम्म ठुलो ढुङ्गा छ छेउछेउमा चाहिँ यो पौडी खेल्न लायकको चाहिँ पानी छ यो सडक विभागको लागि चाहिँ ध्यान आकर्षण होस् चाँडोभन्दा चाँडो यो बाटो बनाओस् र अहिलेसम्म सडकको नाममा कहाँ कहाँ बजेट कहाँ कहाँ के गएको छ त्यो पनि खोजी गरेर सार्वजनिक गर्नेछौँ धन्यवाद जय घन्टी